अनि 90, 70, 60 यसरी आइरहेको छ है। अब यहाँ 100 मा मैले 10 घटाएँ भने 90 आउँछ, 90 मा मैले 10 घटाएँ भने 80, 80 मा 10 घटाएँ भने 70, 70 मा 10 घटाएँ भने 60 आउन जान्छ। यसमा के भयो त, अन्तर समान हुन गयो, ठिक छ, समान अन्तरमा अगाडि यो बढिरहेको छ। यति कुरा हामीले बुझ्यौँ, यो अन्तर समान हुने कुरा भयो। त्यसै गरी अर्को एउटा तपाईँले हेर्न मन छ भने यो पनि हेर्न सक्नुहुन्छ, जस्तै के छ, 51, 43, 35, 27, 19 र 11 भनेर छ। अब यसको पनि तपाईँले हेर्नुहोस्, यहाँ मैले 51 लेखेँ, 43 लेखेँ, 35 लेखेँ, 27 लेखेँ, 19 लेखेँ र 11 लेखेँ। अब 51 मा मैले 8 घटाएँ भने 43 आउँछ, 43 मा मैले 8 घटाएँ भने 35 आउँछ, 35 मा मैले 8 घटाएँ भने 27 आउँछ, 27 मा मैले 8 घटाएँ भने 19 आउँछ, 19 मा मैले 8 घटाएँ भने 11 आउँछ। अब अर्को तपाईँले सोधेको भए, तपाईँले 11 मा 8 घटाउनुहुन्थ्यो, 11 मा 8 घटाएपछि काम भइहाल्थ्यो है त। त्यसै गरी अब यो त अन्तर समान हुने भयो, अब हामी हेरौँ अन्तर समान नहुने, अन्तर समान नहुने, अब चाहिँ अन्तर समान नहुने छ। अन्तर समान नहुने भनेपछि जस्तै यहाँनिर के आउँछ त भन्दाखेरि 200, 195, 185, 170, 150, 125 यसरी छ। अब हेर्नुहोस् है त यहाँ के हुन्छ, 200 बाट 195, 185, 170, 150 र 125 छ। 200 मा मैले 5 घटाएँ 195, 195 मा 10 घटाएँ 185, 185 मा मैले कति घटाउनु पर्यो, 15, 15 घटाएँ 170, 170 मा मैले 20 घटाएँ 150, 150 मा मैले 25 घटाएँ 125। अब अर्को नम्बर के हुन्छ, अर्को अङ्क के हुन्छ होला, तपाईँहरूलाई सजिलैसँग थाहा हुन्छ, के गर्नु पर्यो, 125 मा मैले 30 घटाउनु पर्यो, 125 मा मैले जब 30 घटाउँछु कति आउन जान्छ त, 95 आउन जान्छ हो, 95 आउन जान्छ, यसरी 30 आउँछ। यो एउटा भयो है। त्यसै गरी अर्को पनि तपाईँहरू हेर्नुहोस् यहाँनिर, जस्तै अर्को के दिएको छ, 304, 227, 161, 162 र 39 भनेर छ। अब यसलाई पनि हेरौँ, 304, 227, 161, 162 र 39 भनेर छ। 304 मा मैले 77 घटाएँ भने 227 आउँछ, 227 मा मैले 66 घटाएँ भने 161, 161 मा मैले 55 घटाएँ भने 106 आउँछ र 106 मा मैले 44 घटाएँ भने 62 आउँछ, 62 मा मैले 33 घटाएँ भने 39 आउन जान्छ हो। यसरी निकाल्ने, अब तपाईँहरूले निकाल्नुहोस् अर्को अङ्क के आउँछ होला, ल मलाई कसैले निकालेर भन्नुहोस् त, त्यहाँनेरि अर्को अङ्क के आउँछ होला, त्यहाँनेरि अर्को अङ्क के आउँछ होला, ल मलाई कसैले भनिदिनुहोस् त के आउँछ होला, ल 17 आउँछ भनिराख्नु भएको छ। 39 मा तपाईँहरूले के गर्नुभयो त, 39 मा तपाईँले कति घटाउनु पर्यो, ल भन्नुहोस् त 39 मा कति घटाउनु पर्छ, भेरी गुड, 22 घटाउनु पर्छ सर, 22 घटाउनु पर्छ, भेरी गुड, भेरी गुड, ल मैले एन्सर चेक गरिनँ है त, ल तपाईँहरूले एकदम करेक्ट एन्सर दिनु भइसकेको छ। ल अब नेक्स्टमा जाउँ, हामीले अन्तर समान हुने पनि हेऱ्यौँ, अब हामी दोस्रो प्रकारको श्रेणीमा जान्छौँ। दोस्रो प्रकारको श्रेणीलाई के भनिन्छ भने ज्यामितीय, के भनिन्छ, ज्यामितीय श्रेणी भनेर भनिन्छ, ज्यामितीय श्रेणी अथवा अङ्ग्रेजीमा यसलाई के भनिन्छ, जियोमेट्रिक सिरिज भनेर पनि भनिन्छ, ठिक छ, जियोमेट्रिक सिरिज भनेर पनि भनिन्छ। कस्तो हो त यो जियोमेट्रिक सिरिज भनेको भन्दाखेरि, अघि हामीले हेऱ्यौँ अङ्क समान अन्तरमा जोडिएको हुन्छ, कुनै एउटा अङ्क समान तरिकाले जोडिएको छ सबैमा भने त्यो एरिथमेटिक सिरिज हुन्छ।
ज्योमेट्रिकमा चाहिँ के हुन्छ भने कि त भाग गरिन्छ कि त गुणन गरिन्छ। एउटै अंकले गुणन अथवा भाग गरिन्छ प्रत्येक अंकमा भने एउटै मात्रामा भनौं एउटै मात्रामा गरिन्छ भने त्यो भनेको चाहिँ ज्यामितीय श्रेणी अथवा ज्योमेट्रिक सिरीज हुन जान्छ है। यसको पनि बढ्दो क्रममा घट्दो क्रममा भन्ने कुराहरू त होला है। त्यही पनि म तपाईँहरूलाई ल त्यसरी नै म सिकाउँछु है त। पहिलो के छ भन्दा एसेन्डिङ अर्डर, पहिलो के छ एसेन्डिङ अर्डर अथवा बढ्दो क्रममा भनेर छ, एसेन्डिङ अर्डर अथवा बढ्दो क्रममा। जस्तै सिम्पल इक्जाम्पलबाट जाउँ, 2, 4, 8, 16, 32, 64 भनेर छ है। अब यहाँनिर हेर्नुहोस् के छ, 2, 4, 8, 16, 32, 64। दुईमा जब म दुईले मल्टिप्लाई गर्छु कति आउँछ, 4 आउँछ। चारमा जब म दुईले मल्टिप्लाई गर्छु कति आउँछ, 8 आउँछ। आठमा फेरि जब म दुई मल्टिप्लाई गर्छु 16 आउँछ। सोह्रमा जब म दुई मल्टिप्लाई गर्छु यो आउँछ, यसमा दुई मल्टिप्लाई गर्छु भनेपछि दुई गुणन गरिएको गरेछ। यहाँनिर प्रत्येक नयाँ अङ्क जुन आउँछ त्यसमा पुरानो अङ्कमा दुई मल्टिप्लाई गुणन गरिएको छ हो। यसरी बुझ्न सकिन्छ, कुरा क्लियर छ होला। अझै क्लियर छैन भने म अर्को इक्जाम्पल पनि दिन्छु तपाईँहरूलाई। जस्तै हेर्नुहोस् यहाँनिर के छ, 7, 21, 63, 189, 567 र 1701 भनेर छ। अब यसमा के भइरह होला त यसो हेर्नुहोस् एकचोटि है, यसो हेर्नुहोस्। कुनै अरू बेला तपाईँहरूले यो भिडियोलाई फेरि रिभ्यू गर्दाखेरि यसलाई फेरि राम्ररी एकचोटि निहालेर हेर्नु होला। ल हेर्नुहोस् यो के भयो त, 7 मा 3 ले गुणन गर्दा 21, 21 मा 3 ले गर्दा 63, 3 ले गर्दा 189, यसमा 3 ले गर्दा 567, यसमा 3 ले गर्दा 1701 आउँछ। फेरि यहाँनिर 3 ले गर्नु भने कति आउँछ, 3 ले गर्नु भने 3, 0, 1, 4, 4, 1, 1, 0, 3 यसरी आउँछ। त्यसरी अगाडि बढ्दै जान्छ, यो सजिलो भयो ठिक छ। यस्तो खालको प्रश्नहरू विद्यालय सोध्ला, त्यही पनि यही प्रश्नको माथि नै अरू खालको त्यस्तो प्रश्नहरू बनाइन्छ। त्यही भएर यो बुझ्न के छ त एकदमै जरुरी छ। ल अर्को हेरौँ, अर्को के छ भन्दाखेरि डिसेन्डिङ अर्डर भनेर छ, डिसेन्डिङ अर्डर भनेर छ अथवा यसलाई के पनि भनिन्छ, घट्दो क्रममा पनि भनिन्छ है, घट्दो क्रममा पनि भनिन्छ। घट्दो क्रममा के छ त तपाईँहरूको, ल हेरौँ यहाँनिर छ 5000, 1000, त्यसै गरी 200, त्यसै गरी 40 र 8 छ। अब यसमा के भयो होला त ध्यान दिउँ, 5000 छ, 1000 छ, 200 छ, 40 छ अनि 8 छ। 5000 लाई मैले 5 ले भाग गरेँ भने कति आउँछ, 1000 आउँछ। 5000 लाई जब म 5 ले भाग गर्छु 1000 आउँछ। 1000 लाई मैले फेरि 5 ले भाग गरेँ भने 200 आउँछ। 200 लाई फेरि मैले 5 ले भाग गरेँ भने 40 आउँछ। 40 लाई फेरि मैले 5 ले भाग गरेँ भने 8 आउँछ। हो यसरी भइरहेको छ, घट्दो क्रममा छ। एउटै अङ्कले के भइरहेछ, भाग गरिरहेछ। मैले के भनेको थिएँ, यदि हामी ज्यामितीय श्रेणी ज्योमेट्रिक सिरिजको कुरा गर्छौँ भने एउटै अङ्कले कि त भाग हुन्छ कि गुणन हुन्छ, दुईटामा एउटा कुरा हुनसक्छ। हुन त भाग गर्नु गुणन गर्नु एउटै कुरा हो होइन, यदि हामीले गणितीय हिसाबमा हेर्ने हो भने तिनीहरूको डेफिनेसन एउटै हुन जान्छ होइन, तिनीहरूको काम गर्ने प्रक्रिया एउटै हुन जान्छ। तर मैले यहाँनिर डिफ्रेन्ट भने ताकि तपाईँहरूलाई कुनै तरिकाको कन्फ्युजन नहोस् है त। ल ठिक छ, यो भयो डिसेन्डिङ अर्डर। अब अर्को के हुनसक्छ, असमान गुणनले घट्ने बढ्ने, हेर्नु है त, असमान म असमान तरिकाले घट्ने बढ्ने लेख्छु है त, तरिकाले घट्ने अथवा बढ्ने हुनसक्छ, असमान तरिकाले घट्ने बढ्ने है। ल हेरौँ, जस्तै 5, 0, 4, 0, 7, 2, 0, 1, 2, 0, 2, 4, 6 र 2 छ। अब हेर्नुहोस् यसलाई बुझ्दै जाउँ है। 5, 0, 4, 0, 720, 120, 6 र 2 आएको छ। यहाँ के भयो,
504-0-720 ल्याउनको लागि के गर्नुपर्छ होला? र एउटा कुरा के याद गर्नु भने, यदि तपाईले त्यहाँनेरि हेर्दाखेरि, यदि तपाईले त्यहाँनेरि हेर्दाखेरि अङ्कहरू एकदम धेरै मात्रामा घटिरहेको छ, हेर्नुहोस् है, यो चाहिँ तपाईँहरूको लागि सबैभन्दा महत्त्वपूर्ण सूत्र चिन्हको लागि, यदि अङ्कहरू एकदम धेरै मात्रामा घटिरहेको छ अथवा अङ्कहरू एकदम धेरै मात्रामा बढिरहेको छ भने बुझ्नुहोस् कि यहाँनेरि चाहिँ ज्यामितीय श्रेणी छ होला है। तर यदि अङ्कहरू त्यस्तो धेरै मात्रामा बढिरहेको छैनन् है, अङ्कहरू धेरै मात्रामा बढिरहेका छन्, एउटा सामान्य मात्रामा बढिरहेका छन्, सामान्य मात्रामा घटिरहेका छन् भने त्यति बेला सम्झिनुहोस् कि पक्कै पनि यहाँनेरि एरिथमेटिक सिरिज अथवा अङ्क गणितीय श्रेणी छ भनेर। कहिलेकाहीँ प्रश्नहरू यो दुइटै श्रेणीहरूलाई जोडेर पनि लेख्न सकेको हुन्छ, तर बुझ्नुहोस् कि अङ्कहरूमा एकदम धेरै मात्रामा फरक आइरहेको छ, पहिलोबाट दोस्रोमा यसरी एकदम धेरै मात्रामा फरक आइरहेको छ भने कुनै न कुनै रूपमा त्यहाँनिर चाहिँ ज्यामितीय श्रेणी छ, त्यसरी बुझ्ने प्रयास गर्नुहोस्। हेर्नुहोस् त के भएको छ, 5000 एकैचोटि 1000 घटेको छ नि, 1000 एकैचोटि 200, 200 एकैचोटि 40 यसरी गएको छ भनेपछि अङ्कहरू त धेरै छिटो घट्ने क्रममा छ, भनेपछि यहाँनिर पक्कै पनि ज्यामितीय श्रेणीको केही न केही यहाँनिर भार छ है, ज्यामितीय श्रेणी काहीँ न काहीँबाट यहाँ छिरेको छ है भन्ने कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। त त्यसरी बुझ्ने तरिका हो। ल हेरौँ, यहाँनिर 507 यहाँ 720 छ, यदि मैले 5040 7 भाग गरेँ भने 720 आउँछ, 720 मैले 6 भाग गरेँ भने 120 आउँछ, 120 मैले 5 भाग गरेँ भने 24 आउँछ, 24 मैले 4 भाग गरेँ भने 6 आउँछ, 6 मैले 3 भाग गरेँ भने 2 आउँछ। अब मैले के गर्नु पर्यो, अब अर्को अङ्क के हुन्छ होला ल भनिदिनुहोस् त कसैले, अर्को अङ्क के हुन्छ होला, अर्को अङ्क कति हुन्छ होला ल भनिदिनुहोस् सबैले। भेरी गुड, भेरी गुड, ल 1 हुन जान्छ, भेरी गुड, ल तपाईँहरूले राम्ररी बुझ्नु भएछ है। के हुन्छ, 2 भाग गर्नु पर्यो, कति आउन जान्छ, 1 आउन जान्छ। ल हामी एकदम बेसिक लेभलबाट बुझिरहेको छौँ, ठिक छ, अगाडि बढ्दै जाउँ। अब जस्तै अब हामी हेर्छौँ प्राइम नम्बर्स, थोरै प्राइम नम्बर्सहरूको बारेमा बुझौँ। प्राइम नम्बर्स, प्राइम नम्बर्स भनेपछि यिनीहरूलाई के भनिन्छ त, यिनीहरूलाई भनिन्छ ऋण सङ्ख्या भनेर भनिन्छ है, यिनीहरूलाई के भनिन्छ त ऋण सङ्ख्या भनेर भनिन्छ। ल प्राइम नम्बर्सलाई ऋण सङ्ख्या भनेर भनिन्छ। प्राइम नम्बर्सहरू भनेको अथवा ऋण सङ्ख्याहरू भनेको कस्तो प्रकारको सङ्ख्याहरू हो त, यस्तो सङ्ख्याहरू जसलाई चाहिँ आफू र एक बाहेक अरू कुनैले पनि रिमाइन्डर बिना भागा गर्न सक्दैन, ठिक छ, आफू र एक बाहेक रिमाइन्डर बिना, रिमाइन्डर जिरो नबनाए अरूले भागा गर्न सक्दैन, त्यस्तोलाई चाहिँ ऋण सङ्ख्या अथवा प्राइम नम्बर्स भनिन्छ। यसको 2, 3, 5, 7, 11, 17, 19, 23, 31, 32, 37, 37 होइन 39 होइन 41 यहाँनिर के छ 41 भनेर छ, मलाई लाग्छ 43 पनि हो, 47 पनि हुन जान्छ होला, 49 हुँदैन, 51 हुँदैन, 52, 53 पनि हुन जान्छ, यसरी बढ्दै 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 जान्छ, जति पनि हुन सक्छ है, जति पनि यो सङ्ख्याहरू हुन सक्छ, यो सङ्ख्याहरू पनि अनगिन्ती मात्रामा छन्, यो सङ्ख्या अनगिन्ती मात्रामा चाहिँ 2300-2200 वर्ष अगाडि एउटा युक्लिड भन्ने गणितज्ञ थिए है, युक्लिड भन्ने गणितज्ञ थिए, युक्लिड भन्ने गणितज्ञले एउटा किताब लेखेका छन् ज्यामितिको, त्यसलाई इलिमेन्ट्स भनिन्छ। जे जति ज्यामितिहरू तपाईँले अध्ययन गर्नुभएको छ अहिलेसम्म त्यो सबै युक्लिडको देन हो, र धेरै अङ्क सम्बन्धी जुन हिसाबहरू तपाईँ गर्नुहुन्छ त्यो पनि युक्लिडको देन हो, त्यो चाहिँ इलिमेन्ट्स भन्ने किताबमा छ। युक्लिडको सबैभन्दा महत्त्वपूर्ण कृति भनेकै के हो, इलिमेन्ट्स हो, र इलिमेन्ट्समा उनले के पत्ता लगाएको छन् भने ऋण सङ्ख्याहरू अनन्त मात्रामा छन्, अनन्त छन्, यसलाई गनेर सकिँदैन, तपाईँलाई जति ऋण सङ्ख्याहरू चाहिन्छ त्यति नै ऋण सङ्ख्याहरू तपाईँले आफूसँग उपलब्ध गराउन सक्नुहुन्छ है। र ऋण सङ्ख्यालाई चाहिँ
अरु सबै संख्याहरु बनाउने इटाहरुको रूपमा लिन सकिन्छ। फन्डामेन्टल बिल्डिङ ब्लक्स अफ नम्बर्सहरु भनेको सबै के हो त प्राइम नम्बर्सहरु हो, ऋण संख्याहरुले अरु संख्याहरु बनाउन सकिन्छ। ल अब अर्को के छ, ऋण संख्याहरुको तपाईले वर्ग लिनु हो। वर्ग भन्छ 2 को 4, 4 को 9, 5 को 25, 7 को 49 हैन, यसको 121, यसको 169, 19 को कति हुन जान्छ, 19 को कति 281 हो, 19 को 281 हो त, यस्तै कति हुन्छ 17 को मिलेर गएर 13 को भयो होला, एकछिन हो 13 को एकछिन हो, ए मैले 13 छुटाए छु नि त, ठीक छ ठीक छ, 13 को एकछिन हो, धन्यवाद है त। ल 13 को कति हुन्छ त 169 हुन जान्छ। त्यसपछि तपाईको कति छ त 17 को, 17 को कति हुन्छ 17 को 289 हुन जान्छ। महत्वपूर्ण सूत्र अहिलेको लागि हामीले थोरै मात्रामा मात्र यसलाई याद गरौँ, अहिलेको लागि थोरै मेहनत गरौँ, अहिलेको लागि थोरै याद गरौँ, यदि थोरै याद गरिसकेपछि अहिलेको लागि हामीलाई काम चल्छ, तर आजको क्लासमा हामीले यो पढ्दैनौँ, एक अथवा दुई दिनपछिको क्लासमा म तपाईँहरूलाई राम्ररी बुझाइदिन्छु, किनभने त्यसले मलाई लाग्छ एकदेखि डेढ घन्टा राम्ररी खान्छ क्या त्यो क्लासले, त्यही भएर मैले त्यहाँनिर बुझाउँछु है त। हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, ल 291 289 भनेर आयो, त्यसै गरी 19 19 गर्दाखेरि 361 भनेर आउँछ। तपाईँहरू कुनै कुराको पनि चिन्ता नलिनुहोस्, म तपाईँहरूलाई सबै कुराहरू सिकाउँदै जान्छु, तपाईँहरूलाई म पर्फेक्ट बनाएर छोड्छु, बास मेरो कुरा यति हो है त। ल यो कुराहरू यहाँनेरि आउँछ, र अब ऋण संख्याहरूको कुरा गर्दा ऋण संख्यामा एउटा मात्रै जोड संख्या छ, त्यो हो दुई, ठिक छ। ऋण संख्यामा जहिले पनि बिजोड संख्याहरू हुन्छ र एउटा मात्रै जोड संख्या हुन्छ, त्यो हो दुई है त। यसरी भयो, अब अर्को प्रकारको सिरिज पनि हामीसँग उपलब्ध छ, त्यसलाई हामी मिक्स्ड सिरिज भन्छौँ। अब यो चाहिँ के आयो, मिक्स्ड सिरिज आयो। मिक्स्ड सिरिज भनेको कस्तो हुन्छ भने मिसिएको, मिसिएको भनेको कस्तो, अब यहाँनेरि एरिथमेटिक प्लस जियोमेट्रिक पनि हुनसक्छ, अङ्क गणितीय र अर्को के त ज्यामितीय श्रेणीहरू मिलेको हुनसक्छ, अङ्क गणितीय र अङ्क गणितीय मिलेको हुन सक्छ, ज्यामितीय मिलेको हुन सक्छ, अङ्क गणितीय र ज्यामितीय यसरी गुणन भएको पनि हुन सक्छ, होइन यसरी विभिन्न तरिकाले चाहिँ सिरिजहरू बन्न सक्छ। हेर्नुहोस् है, विभिन्न तरिकाले बुझ्ने तरिका, अघि मैले तपाईँलाई भनिहालेँ छुट्याउनु पर्यो, यसरी एकदम ह्याप्पी मात्रामा पढिरहेको छ भने त्यसरी बुझ्ने, थोरै मात्रामा पढिरहेछ के छ भन्ने कुराहरू तपाईँहरूले राम्ररी त्यसलाई बुझ्ने प्रयास गर्ने है त। यसरी तपाईँहरूले पढ्दै जानु भने गर्न सक्नुहुन्छ है। ल थोरै हेरौँ यसको बारेमा, थोरै हामी यहाँनिर हेरौँ के रहेछ कस्तो रहेछ भन्ने कुराहरू हेरौँ। ल यहाँनिर के छ, सुरुमा हाम्रो 5 3 10 6 15 9 20 12 25 15 छ। अब यसो तपाईँले सुरुमा लाउनु दिमाग लाउनु पऱ्यो, हेर यहाँनिर हेरौँ है त, यहाँनिर के दिएको छ त भन्दाखेरि ए यहाँनिर यसरी दिएको छ, सायद अब धेरै केही छैन, ल मैले यहाँ यसरी राखेँ अरे, यहाँनिर मैले यतापट्टि राखिदिएँ यसलाई, हेरौँ है त। अब 5 र 3 यहाँ त 2 घटेको छ, यहाँनिर 7 बढेको छ, यहाँनिर 4 घटेको छ, यहाँनिर 9 बढेको छ, यहाँनिर के भएको छ 6 घटेको छ, यहाँनिर फेरि के भएको छ 11 बढेको छ, होइन यो त मिलेन त, यहाँ 2 7 -4 9 -6 11 यहाँ के भइरहेको छ हो। अब यसरी गर्दाखेरि हामीले सुरुमा हेर्दा बुझिएन के भइरहेको छ त, यहाँ खासमा के कुरा भयो त यहाँ, ठिक छ, यो हामीले बुझ्न सकेनौँ। अब यो बुझ्न नसकेपछि हामीले यहाँनिर के गर्छौँ त, यसलाई अर्को तरिकाले हेर्छौँ। अब हेर्नुहोस् है त, तपाईँले यहाँ सुरुमा 5 भन्ने अङ्क हेर्नुभयो, 5 तपाईँ चढ्नुहुन्छ कतिमा, 10 हेर्नुहोस् है, एक अङ्क छोडेर हेर्नुभयो 10,
दसबाट तपाईँ कतिमा पुग्नुभयो? पन्ध्रमा पुग्नुभयो। पन्ध्रबाट तपाईँ कतिमा पुग्नुभयो? बिसमा पुग्नुभयो। बिसबाट तपाईँ कतिमा पुग्नुभयो? पच्चिसमा पुग्नुभयो। अब अर्को हेर्नुहोस्, तिनबाट तपाईँ कतिमा पुग्नुभयो? छमा पुग्नुभयो। छबाट तपाईँ कतिमा पुग्नुभयो? नौमा पुग्नुभयो। नौबाट तपाईँ बाह्रमा, बाह्रबाट पन्ध्रमा पुग्नुभयो। यहाँबाट के देखियो त, दुईटा सिरिजहरूको मिलन भएपछि यो मिक्स्ड सिरिज यहाँनिर आउँदो रहेछ। मिक्स्ड सिरिजलाई चिन्नको लागि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि, पहिलो अङ्कलाई हेर्ने, पहिलो अङ्कबाट दोस्रो अङ्कमा जाने, र कुनै अङ्कमा जाने, पहिलोबाट दोस्रोमा यहाँ यो भयो दसमा पुग्नुभयो, दसबाट पन्ध्रमा पुग्नु भनेपछि ए यसरी मैले एउटा एउटा छोड्दै गएँ, पाँचबाट तिन छोडेर तपाईँ दसमा पुग्नुभयो, दसबाट छ छोडेर तपाईँ पन्ध्रमा, पन्ध्रबाट नौ छोडेर तपाईँ बिसमा, बिसबाट बाह्र छोडेर तपाईँ पच्चिसमा, यसरी पुग्न सक्नुहुन्छ नि होइन एउटा तरिका हो, यसरी छोड्दै छोड्दै तपाईँ पुग्नुभयो भनेपछि पाउनुभयो। त्यसै गरी तिनदेखि तपाईँले दस छोडेर छमा, छदेखि तपाईँले पन्ध्र छोडेर नौमा, यसरी हिँड्दै जाँदाखेरि तपाईँले दुईटा सिरिज भेट्नुभयो र प्याटर्न पनि भेट्नुभयो। अब हेर्नुहोस् त, अब यो अङ्क कति हुन्छ होला र त्यसपछिको अङ्क कति हुन्छ होला, मलाई कसैले भन्न सक्नुहुन्छ? अब पछिको दुईटा अङ्कहरू भन्नुहोस् त मलाई, ल कति कति हुन्छ, कति भन्नुभयो? अठार हेर्नुहोस् त, यहाँबाट यहाँ आइपुग्छ, यहाँ कति आउँछ? तिस आइपुग्छ। त्यसपछि पन्ध्रबाट, पन्ध्रबाट यहाँ आइपुग्छ, तिन छ नौ बाह्र पन्ध्र, पन्ध्र भने यहाँ अठार आउँछ। हजुर हजुर, केही सोध्दै हुनुहुन्छ कसैले? तिस र अठार चाहिँ उत्तर हो है त, तिस र अठार हाम्रो सही उत्तर हुन जान्छ। त्यसै गरी अर्को पनि ट्राई गरौँ, बुझ्नुभयो यहाँसम्म केही समस्या छ? यो प्रश्नहरू चाहिँ जति धेरै हल गर्यो त्यति धेरै बुझिन्छ है। यहाँनिर बुझ्ने भन्दाखेरि अब तपाईँको इन्टेलिजेन्सको टेस्ट हुन्छ है, यहाँनिर तपाईँहरूले कतिको छुटाउन सक्नुहुन्छ, सिरिजहरूलाई कतिको केलाउन सक्नुहुन्छ, यो सबै कुराहरू यसमा डिटरमाइन हुन्छ। अब सिरिज केलाउने, हरेक पोइन्टलाई केलाउँदै जाने, माइन्ड छिटो युज गर्ने, नडराउने, क्वेसन हेरेर कहिले पनि डराउने होइन, क्वेसनलाई ट्याकल गर्ने, तपाईँसँग धेरै क्वेसनहरू ट्याकल गर्नुभयो भने तपाईँलाई कन्फिडेन्स आउँछ। क्वेसनहरू धेरै जस्तो बेग्लै सोध्न सक्ला, हामी पछि प्र्याक्टिस गर्छौँ होइन। अघि एकजना साथीले भन्थ्यो त, सर क्लास छिटो सकिन्छ, होइन क्लास ढिलो सकिन्छ, किन भन्दाखेरि हामीले अब पछि जुन अहिलेसम्म सोधिएको पुरानो प्रश्नहरू छ त्यो प्रश्नहरू पनि हल गर्छौँ है, त्यो प्रश्नहरूमा पनि हामी श्रेणीक्रमहरू अथवा अनुक्रमहरू खोज्न काम गर्छौँ र त्यही अनुसार हामी काम गर्छौँ है त। ल केही प्रश्न छैन होला, ल म अगाडि बढेँ, अर्को प्रश्न पनि म तपाईँलाई हल गर्नको लागि दिन्छु। के छ त, यो तपाईँहरूले हल गर्नु होला, दुई दुई चार चार छ आठ आठ सोह्र दस बत्तिस छ। अब तपाईँहरूले यसपछिको दुईटा अङ्कहरू निकाल्नुहोस् त, कति कति हुन्छ ल, यसपछिको दुईटा अङ्कहरू मिनेट ल 1264। अब हेरौँ है त यहाँनिर राम्ररी बुझौँ, नबुझेको साथीहरूले एक्चुली राम्ररी यहाँनिर हेरौँ है त, सजिलो हुन्छ, सिरिजको प्रश्न केही गाह्रो हुँदैन, बुझ्दै गएपछि सबै कुरा सजिलो हुन्छ र म तपाईँहरूलाई बुझाउनको लागि यहाँ बसिरहेको छु है त। अब यहाँबाट हेरौँ, दुईबाट चार आउँछ, ठिक छ, कति आयो? दुईबाट चार, चारबाट कति आयो? छ आयो, छबाट कति आयो? आठ आयो, आठबाट कति आयो? दस आयो, एक एक छोडेर भनेपछि यहाँ हुने अङ्क कति हुन्छ? बाह्र हुन्छ, यहाँ हुने अङ्क बाह्र हुन्छ। अर्को हेरौँ, अर्को के छ, दुईबाट चार गयो, चारबाट आठ आयो, आठबाट सोह्र आयो, सोह्रबाट बत्तिस आयो। अब यहाँनिर अर्को अङ्क हुन्छ, कति हुन्छ हेर्नुहोस् त, यहाँनिर दुईको पावरमा एक, यहाँनिर दुईको पावरमा दुई, यहाँनिर दुईको पावरमा तिन, यहाँनिर दुईको पावरमा चार, यहाँनिर दुईको पावरमा पाँच, भने चाहिँ यहाँनिर कति हुन्छ? दुईको पावरमा छ हुन्छ, जुन कति हुन जान्छ? चौसठी हुन जान्छ। बाह्र र चौसठी भनेको हो, भेरी गुड। ल तपाईँहरूले
पक्रिसक्नुभयो, तपाईँहरूले यसलाई पक्रिसक्नुभयो, तपाईँहरूले राम्ररी गर्न सक्नुहुन्छ। त्यही पनि एकचोटि अझै अर्को प्रश्न पनि हामी हल गर्ने प्रयास गरौँ। 71, 74, 77, 77, 73, 80, 69 अबको दुईवटा अङ्क भेट्नुहोस् मेरो लागि, ल आफ्नो लागि नगरिन् मेरो लागि गरिदिनुहोस् त, हेरौँ त ल कतिको आउँदो रहेछ उत्तरहरू, ल निकालौँ। मैले यसको लागि एक मिनट दिएँ तपाईँहरूलाई, कति हुँदो रहेछ ल अब म हल गरिदिन्छु तपाईँहरूलाई। यो प्रश्न के छ त हेर्नुहोस् है, 71 बाट 74, 74 बाट 77, 77 बाट 80, 80 बाट यहाँ कति आउँछ होला, यहाँ 3 जोडियो, यहाँ 3 जोडियो, 3 जोडियो, 3 जोडियो भनेपछि 83 आउँछ हो। ल यहाँनेरि मैले कति लेखे, यहाँनेरि मैले लेखे 83। अब अर्कोमा हेरौँ, 77 आयो, 73 आयो, कति आयो त 59 आउनु गयो, अब यहाँ कति आउँछ हेर्नुहोस् यहाँ के भइरहेछ, कति घट्यो त, यहाँनेरि हाम्रो घट्न गयो 4, यहाँनेरि पनि 4 घट्यो, यहाँनेरि पनि 4 घट्यो, अब यहाँ पनि 4 घट्दाखेरि कति आउन जान्छ त 65 आउन जान्छ। भनेपछि यसरी हामीले यो प्रश्न पनि हल गर्यौँ। ल ठिक छ, अब मलाई लाग्छ हामीले आजको लागि चाहिँ यति नै गर्नुपर्ने हुन्छ जस्तो मलाई लागिरहेको छ। अरू धेरै कुराहरू हामीले पढ्न बाँकी छ, सायद हामीले भोलि यो हाम्रो श्रेणीक्रमको प्रश्नहरू पनि हल गर्छौँ र बाँकी रहेको प्रश्नहरू भोलि हल गर्छौँ। हाम्रो श्रेणीक्रमको कुराहरू चाहिँ सकिन्छ, चाँडोभन्दा चाँडो सकिन्छ। अब मलाई सबैले भनिदिनुहोस्, म एकछिन यहाँनेरि तपाईँहरूसँग आउँछु। के छ त तपाईँहरूलाई कुनै पनि प्रश्नमा समस्या छ, केही छ पढाइको कुरामा, यहाँनेरि पढाएको कुराहरूमा तपाईँहरूलाई केही समस्या छ भने मलाई अहिले भनिदिनुहोस् त। एकदम राम्रो छ, मैले पढाउने तरिकामा अथवा केही परिवर्तन गर्नु कुरा छ भने मलाई अहिले भनिदिनुहोस्। नमस्कार सर, खासै त्यस्तो छैन, भर्खरै जोइन गरे हो, अलि दिन पछि थाहा हुन्छ होला। ए हुन्छ ल ठिक छ, ल त्यसो भए आजको कक्षा यति नै गरौँ है त। हुन्छ हुन्छ ल, मलाई टेलिग्रामहरू सबैमा मेसेज गर्नु, म यो नोट र भिडियोहरू म तपाईँलाई पठाइदिन्छु, टेलिग्रामको ग्रुपमा म यो पठाइदिन्छु है त। र कस्तो हुन्छ भन्दाखेरि टेलिग्राममा चाहिँ 100 मेसेज हामीले पठाइसक्यौँ भने र कोही नयाँ साथी जोइन हुनुभयो भने त्यो माथिको 100 मेसेज देख्नु हुँदैन है, मेरो कुरा बुझ्नुभयो। जस्तै तपाईँ म हामीले 100 मेसेज माथिबाट आइसकेको छ र 100 मेसेज आइसकेपछि तपाईँ जोइन हुनुभयो भने चाहिँ त्यो माथिको 100 मेसेजहरू चाहिँ जेनरली देखिँदैन के, नदेखिन सक्छ। त्यही भएर त्यस्तो कोही साथी नयाँ जोइन हुनुभयो भने चाहिँ हाम्रो अरू साथीहरूले उहाँहरूलाई हेल्प गर्नु होला, भिडियोजहरू पठाइदिने हो त्यस्तो कामहरूमा चाहिँ हेल्प गरिदिनु होला। अब म अथवा सन्देश सर त्यहाँ हुनुहुन्छ भने हामी सहयोग गरिहाल्छौँ, तर त्यहाँनिर कोही छैन भने एउटा साथीले अर्को साथीलाई सहयोग गरिदिनु होला। र कुनै प्रकारको समस्या आयो भने पनि त्यही टेलिग्राममा अथवा वाट्सएपमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। कुनै पनि प्रश्न तपाईँहरूलाई हल गर्न अप्ठ्यारो भयो, चाहे त जिकेको होस् चाहेको त आइक्यूको होस्, सन्देश सरले हुनुहुन्छ भने सन्देश सरले त्यो आइक्यूको समस्या सल्भ गरिदिनुहुन्छ, यदि म छु भने म त्यो जिकेको समस्या हल गरिदिन्छु। हामी दुईजनाले नै तपाईँहरूको कुनै पनि समस्याहरू राम्ररी हल गरिदिन्छौँ। तपाईँहरूले एउटा मात्रै काम गर्नुहोस्, त्यो राम्ररी पढ्नुहोस्, अरू केही पनि नगर्ने है त। ल आजको लागि यति नै गरौँ है त साथीहरू। Okay, ल सबैजनालाई धेरै धेरै धन्यवाद जोइन हुनु भएकोमा।